नमस्कार कार्यक्रम बुद्धराइजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठिक यही समयमा कार्यक्रम बुद्धराइज हेर्दै आइरहनु भएको छ हामी फरक-फरक विषयवस्तुहरुको साथमा दैनिक उपस्थित हुने गर्छौं आजको श्रृंखलामा हामी सहकारीको विषयमा कुराकानी गर्दै छौं नेपालमा पछिल्लो समय सहकारी स्थापना हुने क्रम बढेको छ र ग्रामीण भेगदेखि लिएर सहर बजार जताततै सहकारीहरू भेटिन्छन् तर ती सहकारीहरूले कसरी काम गरिरहेका छन् र सहकारी स्थापनाले आम नागरिकहरूलाई नागरिकको जीवनमा चाहिँ कस्तो खालको परिवर्तन ल्याउन सक्छ त भन्ने सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ आज हामीसँग हुनुहुन्छ संसार बचत तथा ऋण सहकारी संस्था बुटवलका अध्यक्ष एवं आइएमए कोअपरेटिभ सर्भिसका बुटवल शाखा प्रमुख विष्णु वस्ती हुनुहुन्छ उहाँसँग हामी सहकारी र वित्तीय क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ वस्तीजी यहाँलाई स्वागत छ धन्यवाद विनोदजी यहाँ हालसालै यहाँहरूको आफ्नै सहकारी एउटा युवाहरूको टिम मिलेर संसार बचत तथा ऋण सहकारीको तपाईँ अध्यक्षमा निर्वाचित पनि हुनुभएको छ दोस्रो कार्यकालका लागि अब हामी सहकारीबाटै छलफललाई सुरुवात गरौँ खास गरेर सहकारीमा तपाईँको आफ्नै आबद्धता पनि कसरी भयो त्यो बारेमा भनिदिनुहोस् न विशेष गरेर म चाहिँ मेरो विषयमा कुरा गर्दा म केही फरक कामहरू फरक तरिकाले अथवा फरक काम गरौँ भन्ने हिसाबले म अध्ययनकै सिलसिलामा बुटवल आइयो बुटवल आउँदा एउटा सहकारी हामीले निर्माण गर्नुपर्छ जन्म गराउनुपर्छ अथवा सहकारीको माध्यमबाट सामाजिक रूपान्तरण गर्नुपर्छ भन्ने दिशामा हामीले काम सुरु गऱ्यौँ म सुरुमा चाहिँ जागरुक सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ बुटवलमा चाहिँ काम गरेँ विगत चाहिँ 8 वर्ष जति त्यहाँ चाहिँ व्यवस्थापकको रूपमा रहेर काम गरेँ त्यो संस्था स्थापनादेखि लिएर त्यस लगत्तै हामी एउटा अर्को युवाहरूले नेपालमा जति चाहिँ युवाहरू छन् युवा विभिन्न क्षेत्रमा विभिन्न कारणले समस्यामा परेका छन् र दुर्वश्रीमा लागेका छन् युवाहरूलाई गोलबद्ध गराएर अर्को सहकारी चाहिँ सहकारीको माध्यमबाट सामाजिक आर्थिक र सांस्कृतिक रूपान्तरण हुनुपर्छ भन्ने हिसाबले हामीले अर्को सहकारी बनाउन जन्म भनेको अहिले तपाईँ अध्यक्ष भएको सहकारी त्यसरी जन्म भयो जन्म भयो र सहकारी क्षेत्रमा त्यसरी नै चाहिँ केही गर्नुपर्छ भन्ने तरिकाले जस्तो अब सहकारीमा तपाईँ लामो समयदेखि हुनुहुन्छ खास गरेर युवाहरू चाहिँ विशेष गरेर व्यवस्थापकीय भूमिकामा चाहिँ देखिने तर सहकारीको नेतृत्वमा चाहिँ अलिक कम नै देखिनुहुन्छ होइन तपाईँ त्यो सहकारीको नेतृत्व पनि गर्नुभएको छ व्यवस्थापन पनि गरेर आउनुभयो खास गरेर हाम्रा रूपन्देहीका सहकारीहरू झन्डै 700 हारिमा सहकारी देखिन्छ ती सहकारीहरूमा तपाईँले नेतृत्व गरेको संसार बचत तथा ऋण सहकारी के मानेमा चाहिँ फरक छ बिल्कुलै विनयजी तपाईँले जुन विषय उठाउनुभयो त्यही नै विषय नै हो विशेष गरेर सहकारीमा कस्तो छ भन्दा व्यवस्थापक कर्मचारी र सञ्चालक समितिमा दुई किसिमको चाहिँ धार छ एउटा व्यवस्थापकीय पक्ष एउटा तरिकाले चाहिँ संस्था रन गर्न चाहन्छ र हाम्रो चाहिँ कन्सेप्ट कस्तो सञ्चालक समिति फेरि हामी नै सर्वेसर्वा हौँ सञ्चालक समिति नै सर्वेसर्वा हो भन्ने तरिकाले फेरि सञ्चालक समितिहरूले रन गर्न चाहन्छ विशेष गरेर सहकारी संस्था चलाउनलाई सञ्चालक समितिको भूमिका उति नै हुन्छ त्यस साथसाथै व्यवस्थापकको अहम भूमिका चाहिँ व्यवस्थापक कर्मचारीको हुन्छ म चाहिँ के सजिलो भयो भन्दा म व्यवस्थापकीय क्षेत्रमा काम गरेँ त्यसले चाहिँ के गर्नुपर्ने रहेछ सहकारी क्षेत्रमा के समस्या आइलाग्दा रहेछन् ती समस्यालाई कसरी निराकरण गर्नुपर्छ भन्ने हिसाबले व्यवस्थापकीय भूमिकामा पहिला भएको कारणले अहिले अध्यक्ष हुँदा पनि त्यसले चाहिँ सजिलो भनेको त्यो तपाईँको अनुभव चाहिँ त्यो संसारमा ल्याएर मिसाउँदा कस्तो छ त त्यो संसार कस्तो छ अरू सहकारीमा संसारमा के फरक छ विशेष गरेर बिल्कुलै हामी संसार सहकारी फरक किसिमको भनौँ न सहकारीको जन्म उही किसिमले भए पनि हामीले समाजमा र सदस्यहरूमा फरक तरिकाले काम गर्न लागिरहेको संस्था हो विशेष गरेर रूपन्देही जिल्लाको भनौँ न बुटवल क्षेत्रको हामीले 800 सदस्यहरू त्यो पनि युवा सदस्य मात्रै भनौँ न करिब चाहिँ 2-4 बाहेक 40 क्रस गरेको सदस्यहरू चाहिँ हुनुहुन्न हाम्रोमा होइन 40 समूह चाहिँ 40 वर्षसम्मको जुन चाहिँ विशेष गरेर 20-30 वर्ष उमेरसम्मको अझ धेरै साथीहरू हामीले सहकारीमा आबद्ध गर्न सफल भएको छौँ त्यसले के गरेका छौँ भन्दा सदस्यहरूको लाई व्यावसायिक बनाउने तरिकाले हामीले चाहिँ काम गरिरहेको छौँ विशेष गरेर हामीले उद्देश्य भनेको त्यहाँ आबद्ध भएका सदस्य र व्यावसायिक सदस्यहरूलाई व्यवसाय कसरी निर्माण गर्न चाहिँ व्यवसायिता कसरी प्रदान गर्न सकिन्छ उनीहरूको दैनिक जीवनयापन चाहिँ कसरी सहज रूपमा सञ्चालन गर्न सक्छौँ र उनीहरूको भनौँ न र समाजमा उनीहरूलाई कसरी स्थापित गर्न सक्छौँ भन्ने हिसाबले हामीले विशेष गरेर सदस्यहरूलाई केन्द्रमा राखेर सदस्यहरूको आर्थिक पाटोलाई विशेष हेरेर उनीहरूलाई व्यावसायिक क्षेत्रमा चाहिँ हामीले लगानी प्रोत्साहन गर्छौँ उनीहरूलाई शिक्षा तालिमहरू दिन्छौँ त्यही अनुसारले नै मोटिभेसनको चाहिँ गरिरहेको छौँ अब तपाईँले अब सहकारीलाई नजिकबाट निहाल्नु भएको छ विशेष गरेर अहिले सहकारीहरू
नयाँ खालको संरचना बनिसकेपछि कतिपय मर्जर प्रक्रियामा पनि गइरहेका छन् त्यो नयाँ एन बन्यो भने त्यसले फेरि बाँधिने अवस्था होला अहिलेसम्म रूपन्देहीमा हेर्दाखेरिमा आम रूपमै हेर्दा सहकारीहरू बचत तथा ऋणको कारोबार मात्रै गर्ने तपाईले भने जस्तो युवाहरूलाई उत्पादनशील क्षेत्रमा लगाउने अथवा स्वरोजगार बनाउने खालको काममा चाहिँ अलिक कम भयो कि भन्ने खालको त्यो देखिन्छ तपाईहरूले चाहिँ त्यसलाई चिर्न गरेका अभ्यास के छन् केही त्यो भन्दा फरक काम केही गर्नुभएको छ बिल्कुल विनोजीले तपाईले जुन प्रश्न गर्नुभयो त्यो विषयमा कस्तो छ भन्दा हामीले त्यही फरक तरिकाले काम गर्नलाई एउटा मर्जरको विषयमा राज्यले एन निर्माण गरेको छ र राज्यले चाहिँ सहकारी क्षेत्रहरु धेरै भयो नेपालमा त्यसलाई चाहिँ मर्जरको हिसाबले चाहिँ लानु पर्छ भनेर एउटै वडामा अथवा एउटै क्षेत्रमा पनि घरघरमा सहकारीहरु हुने जस्तो चाहिँ स्थिति चाहिँ सिर्जना भएको छ त्यसलाई चाहिँ हामीले विस्तारै मर्जरको प्रोसेसमा पनि छौ हामी विशेष गरेर अहिले पनि हामी दुईटा सहकारीसँग मर्जरको प्रोसेसमा चाहिँ हामी अगाडि बढेका छौ भनेको अब तपाईहरु संसार पनि मर्जरमै जाँदै छ हामी एज हामीले यो भनौं न यो वर्ष अब 2-4 महिना भित्र हामीले एउटा चरणमा चाहिँ यो मर्जरको प्रोसेसमा हामीले काम चाहिँ सिद्धाउनु पर्ने चाहिँ छ मर्जरको हिसाबमा हामीले नजिकमा रहेका संस्थाहरु भनौं न दुईटा संस्थाहरु सँग छलफल गरेका छौं र एउटा चाहिँ कार्यदिशा तयार भइसकेको छ समिति उपसमिति निर्माण भएर काम चाहिँ प्रारम्भ गरिसकेको अवस्था चाहिँ छ र अन्य सहकारी आबद्ध भएका वरपरका सहकारी संस्थाहरूलाई पनि विस्तारै चाहिँ आबद्ध गराउने अथवा चाहिँ गोलबद्ध गराउने एउटै सहकारी समाजमा चाहिँ प्रतिष्ठित राम्रो सबै वित्तीय सुविधा सम्पन्न सबै सदस्यले चाहिँ त्यहाँबाट सेवा लिन सक्ने तरिकाको सहकारी निर्माण गर्नुपर्छ वडामा भनौं न एउटा प्रकृतिको एउटा मात्रै सहकारीको कन्सेप्ट अनुसार एउटा वडामा एउटा किसिमको एक प्रकृतिको सहकारीको कन्सेप्ट अनुसार हामी अगाडि बढ्न पर्छ अबको अवस्थामा विशेष गरेर संसारले हामीले युवा लक्षित कार्यक्रम के गरेका छौं भन्दा हाम्रोमा अन्य सहकारीमा भन्दा फरक किसिमले व्यावसायिकता प्रमाणपत्र राखेर कुनैले व्यवसाय गर्न साथीहरू अथवा व्यवसाय गर्ने मान्छे आयो भने उसले व्यवसाय प्रमाणपत्र भित्र राखेर व्यवसाय प्रमाणपत्र राखेर संस्थाबाट 2,00,000 सम्मको कर्जा सुविधा लिन चाहिँ सक्छ अहिले हामीले शिक्षा तालिम र सूचनाहरू दिन्छौँ र यो व्यवसाय गर्दा यो फाइदा हुन्छ अब हामीले के कन्सेप्ट बनाइरहेका छौँ भन्दा अब सहकारीमा सदस्य पैसा लिनका लागि मात्रै आउने होइन पैसा लिनलाई त ब्याङ्कमा गयो पनि त होइन त्यहाँ सदस्य आइसकेपछि उसले व्यावसायिक सिप चाहिँ सिक्नु पऱ्यो यो व्यवसाय मैले यहाँबाट लगेको पैसा यो व्यवसायमा यति लगानी गरेँ भने यति प्रतिफल मैले यति प्रतिफल यति वर्षमा यति प्रतिफल रिटर्न प्राप्त गर्न सक्छु भन्ने कि सबैले हामीले व्यावसायिक योजना दिन्छौँ र त्यही किसिमले त्यहाँबाट लगेको पैसा चाहिँ त्यही परिचालन गर्नलाई क्षेत्रमा परिचालन गर्न अहिले तपाईँको एक कार्यकाल सकियो दोस्रो कार्यकाल चलिरहेको छ त्यो पहिलो कार्यकालमा चाहिँ यतिजना युवाहरूलाई अथवा यतिजना सदस्यहरूले चाहिँ उद्यमशील बन्नुभयो भन्ने केही छ सर एकदम बिल्कुल हामीले अहिलेसम्म 800 सदस्यहरूमध्ये हामीले अहिले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सहकारी संस्थाबाट लोन लगाएर काम गरेको करिब 60 बढी सदस्यहरू व्यावसायिक बन्नु भएको छ अहिले प्रत्यक्ष रूपमा व्यावसायिक प्रमाणपत्र धितो राखेर हामीले 60 बढी साथीहरूलाई हामीले चाहिँ व्यवसाय बनाएका छौँ अर्को कुरा भन्दा यो युवा उद्यम कार्यक्रम ग्रामीण युवा उद्यम कार्यक्रम अन्तर्गत हामीले फन्ड ल्याएर नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत यो युवा उद्यम जिल्ला युवा परिषद छ त्यो अन्तर्गत फन्ड ल्याएर हामीले क्षेत्रवाइज रूपमा रूपन्देहीको क्षेत्रवाइज रूपमा हामीले ती युवाहरूलाई 5-10 युवाहरूलाई एउटा परियोजनामा 5,00,000 रुपियाँसम्म चाहिँ हामीले लगानी गरेका छौँ त्यो परियोजनाको अध्ययन गर्छौँ हेर्छौँ र त्यो परियोजनालाई सुधार गर्नुपर्ने पक्ष छ भने यो यसरी सुधार गर्नु यसरी जानुहोस् भन्छौँ र उहाँहरूलाई व्यवसाय बनाउन हामीले 5,00,000सम्म ऋण चाहिँ बनाउने ऋण स्वरूप सापट्टि प्रदान गरेका छौँ तपाईँले सरकारसँगको कार्यक्रम पनि चलाउनु भएको छ अरू चाहिँ सहकारीले आफैले गर्नुपर्ने लगानी गर्नुपर्ने अब जस्तो बस्तीज्यू अब तपाईँले आम रूपमा हेर्दाखेरिमा जस्तो सहकारीमा आम मानिसहरूको आकर्षण छ आबद्धता त छ तर सदस्यहरूको त्यो सहकारी प्रतिको हुन्छ नि सहकारी के हो सहकारी किन स्थापना भयो भन्ने बुझाइलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ कतिको बुझ्नुहुन्छ कि पैसा मात्रै जम्मा गर्ने बचत गर्ने अथवा ऋण चाहिएको बेला मात्रै आउने त्यस्तो प्रचलन बढी देखिया हो कि के हो बिल्कुल कस्तो छ भन्दा अहिले पनि सहकारीको कन्सेप्ट जुन छ जस्तै सन् 1844 सहकारी आन्दोलन सुरु भयो र हाम्रो नेपालमा 2013 सहकारी अभियान चाहिँ सुरु भयो भनौँ 2010 चाहिँ सहकारी विभाग स्थापना भएर 2013 पहिलो सहकारी स्थापना भयो बखान ऋण सहकारी त्यसपछि क्रमशः सहकारीको विकास क्रम चाहिँ हुँदै गयो अहिले पनि सदस्यहरूमा के छ भन्दा सहकारी भनेको पैसा जम्मा गर्न म खेलेको छु सहकारी भनेको खेलेको छु
अथवा चाहिँ ढुकुटी खेले जस्तो अरु खेलेको छु भन्ने कतिपय सदस्यहरुमा त्यो आम रूपमा चाहिँ बुझाइ चाहिँ छ त्यसलाई सहकारी अभियानले र हामी सहकारी क्षेत्रमा लागेको मान्छेले चिर्नुपर्ने हुन्छ विशेष गरेर हाम्रा सहकारीमा आबद्ध भएका सदस्यहरुलाई हामीले सबैलाई तालिम चाहिँ नियमित रूपमा चाहिँ शिक्षा तालिम चाहिँ दिन्छौं अब त्यसमा तपाईले हामीलाई नि भन्दिनुस् न यही टेलिभिजनबाट सहकारीमा किन आबद्ध हुने बिल्कुल रूपमा सहकारी अर्थतन्त्रको एउटा खम्बामध्ये एक खम्बा हो तीन खम्बामध्ये एक खम्बा चाहिँ सहकारी हो यो राज्यको ऐन अन्तर्गत नेपाल सरकार संविधानमै लेखिएको विषय हो सहकारीको माध्यमबाट आमूल रूपमा नेपालको परिवर्तन हुन सक्छ सम्भावना चाहिँ छ अन्य क्षेत्रबाट नभएको परिवर्तन नेपालको सहकारी अभियानबाट र सहकारी आन्दोलनबाट यो आर्थिक मात्रै हो कि अरु सामाजिक रूपमा पनि सहकारीले हेर्ने भनेको आर्थिक मात्रै होइन सर आर्थिक सामाजिक सांस्कृतिक र वातावरणीय पक्षलाई शुद्ध अहिले चाहिँ जोडेर सहकारी क्षेत्रले अभियान चलाइरहेको छ काम गरिरहेको छ एज आम रूपमा चाहिँ अहिले सहकारी अभियान चाहिँ हेर्दै जाने हो र सहकारीले गरेका राम्रा कामहरू हेर्दै जाने भने धेरै धेरै उदाहरणीय कामहरू सहकारी अभियानले सहकारी आन्दोलनले गरेको छ हामीले एउटा दुईटा पक्षहरूलाई मात्रै नकारात्मक पक्षहरूलाई चाहिँ केलाउँछौँ र त्यसले चाहिँ सहकारीले यस्तो गर्यो भन्छौँ तर सहकारीको माध्यमबाट जीवनयापन जीवन नै परिवर्तन गरेका धेरै सदस्यहरू लाखौँ सदस्यहरू चाहिँ हुनुहुन्छ होइन अब अघि तपाईँले प्रसङ्गमा भन्नुभएको थियो सहकारी र ब्याङ्क मान्छे पैसा जम्मा गर्ने अथवा ऋण मात्रै निकाल्ने हो नि त त्यो त ब्याङ्कले पनि गरिरहेछ होइन अझ ब्याङ्कमा सस्तो ब्याजदर पनि होला होइन त्यो हिसाबले सहकारी र ब्याङ्कमा चाहिँ फरक के हो बुझ्ने भाषामा भनिदिनुहोस् त बिल्कुल रूपमा सहकारी र ब्याङ्क भनेको जति पनि सदस्यहरू ब्याङ्कमा जस्तै खाता सञ्चालन गर्छन् खाता खोल्छन् पैसा राख्ने झिक्ने काम गर्छन् अथवा लोन ऋण लेलान् ऋणस्वरूप चाहिँ कर्जा सुविधा लेलान् लिएका सदस्यहरू उनले पाउने जुन चाहिँ छ भने सुविधाहरू उसले ऋण सुविधा मात्रै प्राप्त गर्ने हो त्यसबाट प्रतिफल चाहिँ त्यो सदस्यले प्राप्त गर्न सक्दैन ब्याङ्कका जति पनि सदस्य छन् त्यसबाट प्राप्त हुने नाफामा कुनै पनि व्यक्ति चाहिँ ब्याङ्कमा खाता खोलेको छ भने त्यसले चाहिँ प्राप्त गर्न सक्दैन होइन जुन ब्याङ्कले चाहिँ इन्कम जेनेरेट गर्छ त्यसको कुनै पनि हिस्सा चाहिँ सदस्यलाई अथवा चाहिँ मेम्बरलाई भनौँ न कस्टमरलाई चाहिँ आउँदैन ब्याङ्कको भाषामा कस्टमरलाई चाहिँ आउँदैन तर सहकारीमा के हुन्छ भन्दा जति पनि सदस्य छन् सदस्य भइसकेका मान्छेको जति लगानी छ लगानीको आधारमा उसले संस्थाले कमाएको प्रतिफल समृद्धि पुँजी कोषबाट उसले चाहिँ बचत र ऋणको प्रतिफल पनि प्राप्त गर्न सक्छ र सेयर लगानी गरेको सेयरको प्रतिफल पनि प्राप्त गर्न सक्छ भनेको सबै नाफा भइसकेपछि त्यो संस्थाको मालिक हो हामी जसरी एउटा व्यवसाय कुनै व्यवसाय निर्माण गर्छौँ अथवा सञ्चालन गर्छौँ भने त्यो संस्थाको मालिक हो भने सहकारीमा जति सदस्य छ त्यो चाहिँ त्यो संस्थाको चाहिँ मालिक हो भनेको सहकारीले अवश्यले रूपमा चाहिँ नाफा चाहिँ प्राप्त गर्छ सहकारीले चाहिँ सबै सदस्यलाई मालिक बनाउँछ त्यो नाफा आउँछ एकदम भन्ने कुरा अब अहिले तपाईँले खास गरेर यो सहकारी क्षेत्रमा लामो समय एक दशक झन्डै 10-12 वर्ष तपाईँ त्यहाँ बिताउनु भएको छ भने अब अहिले बुटवल उपमहानगरपालिकाभित्र अघि पनि भन्नुभयो एउटा वडामा एउटा मात्रै एउटा प्रकृतिको चाहे त्यो बचत तथा अथवा कृषि होला बहुद्देशीय होला त्यो एउटाभन्दा बढी हुनु भएन भन्ने छ अलिक स्थानीय तह आइसकेपछि सहकारी क्षेत्रमा देखिएको जस्तो कतिपय अवस्थामा सहकारी कर्मीहरूले भन्ने गरेको सहकारीलाई हेर्ने दृष्टिकोण राज्यको त्यति राम्रो हुन सकेका छैन नीतिगत रूपमा अप्ठ्याराहरू छन् भन्ने खालको कुराहरू पनि छन् अहिले चाहिँ स्थानीय तह आइसकेपछि ती अप्ठ्याराहरूलाई समाधान गर्ने बाटोतर्फ गइरहेछ जसरी चाहिँ स्थानीय निकायहरू सहकारीले हेर्ने दृष्टिकोण जसरी चाहिँ हुनुपर्ने हो त्यो तरिकाले अहिले पनि स्थानीय निकाय त्यो अनुसार गएको छैन राज्यले चाहिँ ऐन संविधानले नै संविधानले दिएको ऐन अन्तर्गत सहकारी ऐन अन्तर्गत रहेर जस्तै प्रादेशिक ऐन र स्थानीय ऐन भनौँ न नगर ऐनहरू चाहिँ निर्माण हुने क्रम चाहिँ सम्पन्न भएको छ भर्खर रूपमा चाहिँ बुटवलमा पनि नगर ऐन चाहिँ बनिसकेको छ बुटवल नगर क्षेत्रको सहकारी ऐन र विभिन्न चाहिँ नगरहरूमा चाहिँ नगर ऐनहरू निर्माण हुने क्रम छ कतिपय ठाउँमा बनिसकेको छ र अहिले पनि अब जस्तै कस्तो समस्या छ भन्दा अहिले पनि हेर्ने जस्तै जनशक्ति र सहकारीलाई हेर्ने दृष्टिकोणमा चाहिँ थोरै अझै पनि परिवर्तन हुन चाहिँ सकेको छैन स्थानीय लेभलमा त्यो अनुसार चाहिँ काम गर्न सकेको छैन अब जनप्रतिनिधि हुनुहुन्छ त्यहाँ चाहिँ कर्मचारी हुनु होला प्रपर्टी रूपमा चाहिँ सहकारी बुझेको र सहकारीलाई यसरी लानुपर्छ यो मोडालिटीमा लानुपर्छ भन्ने तरिकाले त्यसको चाहिँ भनेको त्यो सडक डिभिजन के अरे सहकारी डिभिजन कार्यालय अहिले त खारेज भइसक्यो त्यो खारेज भइसकेपछि
अन्योल चाहिँ छ एकदम अहिले पनि अन्योलले के सिर्जना भएको छ भन्दा जस्तै मासिक रूपमा चाहिँ बुझाउने प्रतिवेदन देखि लिएर संस्थाको साधारण सभाको प्रतिवेदन देखि लिएर त्यहाँबाट लिनुपर्ने स्वीकृतिहरूको विषयहरू छन् यी कतिपय कुराहरू अझै चाहिँ मिलिसकेको छैन अब बिस्तारै चाहिँ स्थानीय निकायले त्यो चाहिँ फुलफिल गर्छ पक्कै पनि स्थानीय निकाय अन्तर्गत गयो भने सजिलो चाहिँ अभियसली चाहिँ होला भन्ने चाहिँ हाम्रो अपेक्षा चाहिँ छ अब सहकारीहरूको अबको गन्तव्य अबको भविष्य चाहिँ कतातर्फ कसरी जाँदाखेरिमा चाहिँ आम सदस्यहरूको हितमा हामी जान सक्छौँ भन्ने लाग्छ तपाईँलाई विशेष गरेर सहकारीको अबको मलाडी के हो भन्दा जति पनि जुन सदस्य जुन संस्थामा हुनुहुन्छ त्यो संस्थामा एउटा प्रकृतिको एउटा सहकारी संस्था मात्र सदस्य बन्ने र जति पनि आफूले आर्थिक गतिविधि गर्छन् त्यो संस्थाबाट नै गर्ने जति पनि ब्याङ्किङ हाम्रो कन्सेप्ट के भइदियो भन्दा पैसा 1000 जम्मा गर्नुपऱ्यो अथवा 500 जम्मा गर्नुपऱ्यो नियमित बचत गर्नुपऱ्यो भने सहकारीमा जाने अलिक ठुलो एमाउन्ट जम्मा गर्नुपऱ्यो भने ब्याङ्क नै धाउने अथवा ब्याङ्कमै चाहिँ जम्मा गर्ने भन्ने प्रवृत्ति अहिले पनि सहकारी अभियानकै मान्छे अथवा चाहिँ सदस्यहरूमा चाहिँ त्यो छ त्यसलाई चाहिँ हामीले चिर्नुपर्छ जति पनि सदस्यहरू आबद्ध बनेका छन् तिनले सम्पूर्ण वित्तीय कारोबार त्यो सहकारी क्षेत्रबाट त्यो संस्थाबाट नै गर्ने जहाँ आफू आबद्ध छ त्यहाँबाट नै गर्ने र त्यहाँबाट लिन सक्ने सम्पूर्ण सुविधाहरू बनाउन संस्थाले चाहिँ प्रदान गर्नु पऱ्यो संस्थाले पनि सदस्यलाई प्रदान गर्न सक्नु पऱ्यो र सदस्यले पनि त्यहाँबाट सुविधा हुने कुराहरू सबै चाहिँ लिन सक्ने मोडालिटीले जानुपर्छ भनेको मलाई ऋण चाहियो भने सहकारीमा जाने अथवा ऋणका लागि चाहिँ सहकारीमा आबद्ध हुने भन्ने पनि कतिपयको बुझाइ छ नि बुझाइ छ त्यो बुझाइ छ नि त्यसले के भन्नुहुन्छ होइन त्यो मैले जोड्न खोजेको के हो भन्दा विनोदजी जति पनि बचत र ऋणको सम्पूर्ण कारोबार आफूसँग हुने वित्तीय कारोबार जति छ त्यो सहकारीबाटै गऱ्यो भने त पैसा जम्मा गर्न पनि त्यही हुन्छ ब्याङ्कले भन्दा 1-2% ब्याज बढी पनि देला बचतमा ऋणमा भने अन्य वित्तीय संस्थाले अथवा ब्याङ्कहरूले भन्दा चाहिँ 1-2% चाहिँ कममा चाहिँ सदस्यलाई सुविधा दिनुहुन्छ मार्जिन रेसियो जुन चाहिँ इन्ट्रेस्टको मार्जिन रेसियो हो संस्था चाहिँ सबैले वित्तीय कारोबार संस्थाबाटै गऱ्यो भने त मार्जिन रेसियो कम राख्यो सदस्यहरू चाहिँ वित्तीय कारोबार गर्नको लागि अरू निकायहरूमा जानु पर्दैन भन्ने तपाईँको भनाइ अब सहकारी कन्सेप्ट भनेको ब्याङ्किङ तरिकाले जस्तै सबै गतिविधि वित्तीय कारोबार सबै जति चाहिँ छ कारोबार गर्नुपर्ने सबै चाहिँ सहकारीबाट सम्भव छ सहकारीबाट नै गर्नुपर्छ अब तपाईँ अर्को आइएमए कोअपरेटिभ संस्थामा पनि हुनुहुन्छ त्यसको तपाईँ बुटवल शाखाको प्रमुख हुनुहुन्छ हजुर यो वित्तीय क्षेत्रसँगै रिलेटेड हो तपाईँहरूले चाहिँ त्यो संस्थाले चाहिँ गर्छ के विशेष गरेर आइएमए कोअपरेटिभ सर्भिस लिमिटेड पनि कोअपरेटिभ नै हो नेपाल सरकारको सहकारी विभागबाट स्वीकृति लिएको र नेपाल अधिराज्यभरि कार्यक्षेत्र भएको कार्यक्षेत्र लिएर स्थापित एउटा कोअपरेटिभ नै हो होइन आइएमई कोअपरेटिभले विशेष गरेर यसले चाहिँ नेपालभरिको सदस्यहरूलाई व्यक्तिहरूलाई सदस्य बनाउन सक्छ नेपाली नागरिकलाई दिएको हुन्छ सदस्य बन्न सक्छ सदस्य बन्न सक्छ आर्थिक गतिविधि चाहिँ आर्थिक कारोबार चाहिँ आइएमई कोअपरेटिभबाट चाहिँ गर्न सक्छ सबै सदस्यले र विशेष गरेर अझ हामीले ब्याङ्किङ कार्यक्रम सबै चाहिँ यसलाई चाहिँ हामीले आइएमई कोअपरेटिभ अझ विस्तृत रूपमा चाहिँ ब्याङ्कको मोडालिटीमा चाहिँ सबै वित्तीय अवस्था चाहिँ त्यहाँबाट सुविधा चाहिँ दिनुपर्छ भनेर हामीले सञ्चालन गरेको चाहिँ छ त्यहाँबाट पाउने चाहिँ ब्याङ्कले दिनुहुन्छ या सेवा ब्याङ्किङहरू ई ब्याङ्किङहरू जस्तै एटिएमहरू को छ अब चेक नभनौँ भाउचर बनाउन चेक स्लिपको अथवा भाउचर टाइपको चाहिँ चेक स्लिप छ यस्ता विषयले सबै चाहिँ वित्तीय कारोबारको सुव्यवस्थित रूपमा र सदस्यहरूलाई सहज रूपमा चाहिँ वित्तीय सेवा चाहिँ प्रदान गरेको छ नेपाल अधिराज्य भएर रहेर अर्को विषय भनेको आइएमई कोअपरेटिभ सर्भिस हामीले किन राखेको छौँ भन्दा नेपालभरिको सहकारीहरूलाई आइएमई सेवा चाहिँ आइएमई जुन चाहिँ रेमिट राख्छ आइएमई सेवा चाहिँ आइएमई कोअपरेटिभबाट लिन सक्छन् एजेन्सीको लागि सब एजेन्सीको रूपमा अन्य कोअपरेटिभहरूले आइएमई कोअपरेटिभ मार्फतबाट एजेन्सी चाहिँ लिन्छन् र कारोबार उनीहरूले सहकारीले चाहिँ कारोबार चाहिँ सञ्चालन गर्न सक्छन् त्यसले चाहिँ वित्तीय कारोबारलाई चाहिँ अन्य सहकारी धेरै सहकारीहरूलाई चाहिँ सुविधा प्रदान गरेको छ हस् यहाँले यो अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद विनोदजी र बुद्ध टेलिभिजनको सम्पूर्ण परिवारलाई मलाई यहाँ निमन्त्रण गरेर आफ्नो विचार राख्न दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद सर आज हामीले कुराकानी गऱ्यौँ संसार बचत तथा ऋण सहकारी संस्था बुटवलका अध्यक्ष विष्णु बस्ती उहाँसँग हामीले सहकारी क्षेत्रका गतिविधिका सन्दर्भमा केन्द्रित रहेर आजको कुराकानी गऱ्यौँ आजको कुराकानी यहाँलाई कस्तो लाग्यो यहाँका मनमा उठेका प्रश्न जिज्ञासा वा सल्लाह सुझाव भएको खण्डमा यहाँले हामीलाई खबर गर्न सक्नुहुन्छ बुद्ध सामुदायिक टेलिभिजनमा आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई आभार प्रकट गर्न चाहन्छौँ प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई पनि धन्यवाद छ आजका अतिथि संसार बचत तथा ऋण सहकारी संस्था बुटवलका अध्यक्ष एवं आइएमई कोअपरेटिभ सर्भिस
बुटवल शाखा प्रमुख विष्णु बस्तीलाई पुनः धन्यवाद दिँदै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु। नमस्कार।